नेपालकै पहिलो नृत्य निर्देशक भैरव बहादुर थापा। नेपाल विभिन्न जाति समुदाय र धर्म मिलेर बनेको देश हो। हरेक समुदायका आफ्ना आफ्नै कला र संस्कृतिहरू छन्। कला र संस्कृति भित्र नृत्य पनि पर्छ। यसरी लोकमा समुदाय समुदाय माझ रहेका नृत्यहरू नै लोक नृत्य हुन्। त्यही लोक नृत्यलाई देश विदेशसम्म फैलाउन प्रयत्न गर्ने एकजना महापुरुषको नाम हो भैरव बहादुर थापा। उनी नेपालकै पहिलो नृत्य निर्देशक हुन्। भैरव बहादुर थापाको जन्म विक्रम सम्वत 1989 साल फागुन 6 गते शुक्रबार भएको हो। उनी काठमाडौँको कमल पोखरीमा जन्मिएका हुन्। उनका बुबाको नाम पदम बहादुर थापा र आमाको नाम ताम्बुला योन्जन थापा हो। उनी 3 दाजुभाइहरूमध्ये कान्छा हुन्। उनले बनारसबाट आफ्नो पढाइ गरेका हुन्। पछि उनी 16 वर्षको उमेरमा लाहुरे भएर सिङ्गापुर पुगे। त्यहाँ 3 वर्ष सेवा गरेपछि 6 महिने छुट्टीमा नेपाल आएका उनी फेरि फर्केर गएनन्। उनले नेपाली लोक नृत्यलाई नै आफ्नो जीवनको लक्ष्य बनाए। भैरव बहादुर थापाको एउटा फरक विशेषता भने उनी बार अनुसारका कपडाहरू लगाउँछन्। शनिबार कालो, आइतबार रातो, सोमबार सेतो, मङ्गलबार कलेजी, बुधबार हरियो, बिहिबार पिताम्बर र शुक्रबार सेतो। कपडा जस्तै उनको खानाको पनि रुटिन हुन्छ बार अनुसार। जस्तो कपडा उस्तै रङका दाल। आफूलाई सजाउनु उनको सोख हो। गोलो अनुहार, हँसिलो मिजाज अनि आकर्षक वाक्शैली उनको अर्को विशेषता हो। त्योभन्दा धेरै नेपाली लोक नृत्यलाई संस्थागत गरेर विधाको रूपमा विकसित गर्न उनले ठूलो योगदान दिएका छन्। हामीले यो भिडियोमा नेपालका पहिलो नृत्य निर्देशक भैरव बहादुर थापाको जीवनकथा प्रस्तुत गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। भैरव बहादुर थापा जसरी नेपाली मौलिक नृत्यका साधक बनेका छन् र जीवन पुरै नृत्यलाई समर्पण गरेका छन्, यो उनको बाल्यकालदेखिको कला थिएन। उनले बताए अनुसार जब उनी 16 वर्ष ठिटो भए तब मात्र उनलाई आफ्नो नाच्ने र गाउने सिप अनि त्यसको रस रहेको थाहा भयो। उनी त्यो बेलाको स्मरण गर्छन्। बनारसमा म ठूलो दाईसँग बस्थेँ। उहाँ तबला बजाउने उस्तादमा गनिनुहुन्थ्यो। पहलवानी पनि गर्ने भएर उहाँ यताउता जानुहुन्थ्यो। म त्यति बेला कक्षा 10 पढ्थेँ। मिन 50 विदा चलेको थियो। पहलमानहरूको अखडा भएको गोरखपुरमा दाईले घुमाउन लैजानुभयो। उनीहरू गोरखपुर रेलवे स्टेसनमा पुगे। त्यहाँ गोर्खाली हवलदार भेटिए। उनको नाम हरिकान्त राई थियो। उनी क्लर्क थिए। उनी आर्मीमा भर्ना हुने मान्छे खोजिरहेका रहेछन्। नेपाली भाषामा कुराकानी भयो। कुरै कुरामा पढाइको कुरा पनि भयो। अनि हामीले खोजेको मान्छे यही हो भनेर थापालाई क्लर्क बनाउने प्रस्ताव राईले गरे। भैरव बहादुर थापा भन्छन्, सुरुमा दाजुले मान्नु भएन। उहाँले मलाई लडाइँ गर्न नभई अफिसभित्रको कामको लागि लैजान लागेको भनेपछि दाई मान्नुभयो। पढाइ बिग्रन्छ भन्ने कुरा पनि भएको थियो, तर उहाँले पहिला कमाउने अनि पछि पढ्न मिल्छ भन्नुभयो। उनी त्यति बेला 17 वर्ष टेक्नै आँटेका थिए। राईले उमेर मिलाइदिने भए। थापालाई बनारस ठेगाना नभई नेपाल भन्न पनि सिकाए। आर्मीमा भर्ना भएपछि कर्मथलो जान जहाज चढ्नु पर्थ्यो। थापा उनै राईको पछि लागेर गएका थिए। कलकत्तामा जहाज चढ्न 10 दिन कुर्नुपर्ने भयो। उनलाई लैजाने राईका दाजुको घर नजिकै रहेछ। थापा पनि पुगे उनका दाजुको घर। हरिकान्त राईका भतिजीहरू रमाइला थिए। जहाजको लागि जानुपर्ने भनिएको रात उनीहरूले राई र थापालाई रोके। उनीहरूले नेपाली भएको कारणले पनि धेरै जिद्दी गरे। त्यसपछि त्यहाँ साङ्गीतिक माहौल जम्यो। बङ्गाली समाजमा हुर्केका उनीहरूमा साङ्गीतिक ज्ञान थियो। राईले पन्जाबी गीत गाए। थापाले पनि गीत गाउन सघाए। थापाले गीत गाएपछि भतिजीहरू नाच्न थाले। थापा झन हौसिए। उमेरको जोश हो या सङ्गीतको रस, तर त्यहाँ माहौल जमिहाल्यो। थापा विद्यालयमा राम्रो डम्फू बजाउँथे। त्यहाँ उनको लागि डम्फूको पनि व्यवस्था भयो। त्यसपछि भने जब उनीहरू बीचको फरकपन सङ्गीतले मेटाइदियो, रातभर नाचे, झिसमिसेमा हिँडे। त्यो पहिलोपल्ट थियो थापाले नाचेको। एकछिनको रमाइलोमा आफूले के गरे भन्ने थापाले भेउ पाएनन्, तर त्यो नै उनको नृत्य यात्राको पहिलो कदम थियो। थापालाई अहिले ती भतिजीहरूलाई प्रेरणा दिएकोमा धन्यवाद दिन मन लाग्छ। कलकत्ताबाट उनको यात्रा सुरु भयो सिङ्गापुरसम्म। 2 दिन पानी जहाजमा नयाँ मान्छेहरूसँग चिन्जान भयो। ब्याडमिन्टन लगायतका खेल भए, तर त्यसपट्टि जहाजमा थापाको मन लागेन। उनी त्यो जहाजको यात्रा सम्झिँदै भन्छन्, जता हेरे पनि पानी, मलाई त जीवन खत्तम हुने भयो जस्तो लाग्यो। मलाई निस्सासिनुभन्दा त्यहाँ रहेको ट्यामोरियन बजाएर रमाइलो गर्न मन लाग्यो। उनी थप्छन्,
मैले गीत गाएर रमाइलो गर्न थालेपछि त्यहाँ भएका सबैजना मेरै वरपर झुम्न थाले। अनि भोलिपल्टबाट केही समय नाच्ने समय छुट्याइयो। विभिन्न देशबाट भेला भएका जमातमा एकले अर्काको नाच सिक्दा सिक्दै तीन साताको यात्रा टुङ्गियो। छुट्टिने बेलासम्ममा उनले नाम कमाइसकेका थिए। नाच उनको शरीर मन मस्तिष्कमा बसिसकेछ। त्यसैले 2007 सालमा जब उनले आर्मीको जागिर सुरु गरे, तालिमको समयमा राइफल समाउँदा चञ्चले भएकोले उनले नाइकेको गाली पनि खाएका छन्। सानै उमेरमा लाउरेको जागिर खाएर देश विदेश घुमिरहेका उनले चटक्कै सबै बिर्सिएर नृत्यमा जीवन किन सुम्पेर त्यसपछि उनको जीवनले कस्ता घुम्ती पार गर्यो, चाखलाग्दो कथा छ। जसरी उनले उमेर नपुग्दै ब्रिटिस आर्मीको जागिर खाए, आर्मीमा पनि सेवा अवधि नपुगी जागिर छोडे। जागिर खाएको 3 वर्षमा छुट्टी मनाउन उनी जन्मस्थान कमल पोखरी आएका थिए। 6 महिने छुट्टीमा आएका भैरव त्यसपछि फेरि फर्केर गएनन्। विक्रमसम्म 2010 साल फागुन 10 गते नाट्य सम्राटले मेरो नामको भैरव नृत्य दल नामाकरण गर्नुभयो। उनी भन्छन्, विक्रमसम्मत 2011 सालको जेठ 20 गते बालकृष्ण समकै हातबाट मेरै निवासमा उद्घाटन भयो। दल सजिलैसँग जन्मियो, तर यो अगाडिको वातावरण असामान्य थियो। विक्रमसम्मत 2010 साल असोज 3 गते नेपालको किसान सङ्घको सम्मेलन भएको थियो। कमरेड पुष्पलाल श्रेष्ठको नेतृत्वमा भएको सम्मेलनमा भैरवले नृत्य देखाएका थिए। उनीसँग त्यो बेलामा दरबार हाई स्कुल, जुद्ध पब्लिक स्कुल, नन्द स्कुलका विद्यार्थीहरूले नृत्य सिक्ने इच्छा गरेका थिए। त्यो समयमा नाच्ने खुल्ला वातावरण थिएन, त्यसैले सिकाउनको लागि ठाउँ सजिलै पाइँदैन थियो। जसले नाच्यो त्यसलाई गाईजात्रे भनेर थानकोटको डाँडा कटाइदिन्थे। मैले विद्यार्थीलाई विद्यालयको शिक्षकसँग कुरा गरेर बोलाउन लगाऊ भनेर पठाएँ। उनी भन्छन्, विद्यालयले पनि हुँदैन गाईजात्रे काम भने। त्यसपछि स्काउटमा तालिमको दौरानमा विद्यार्थीहरूलाई नाच्न सिकाउने व्यवस्था मिलाइयो। भैरव थापाले चौरमा स्काउटको तालिमको नाममा नाच्न सिकाए। त्यो बेलामा उनले बालबालिकाहरूलाई कपडा कोडिङ गरिदिए। सबैलाई एक नाच बनाएर उनले सिकाए। साँझ 5 बजेपछि उक्त चौरमा भिड लाग्न थाल्यो। त्यस बेला गाईजात्रे भनिने नाचलाई मानिसहरूले स्काउटको नाममा स्वीकारे। बिस्तारै स्काउटमा सांस्कृतिक कार्यक्रमहरू गर्ने चलन नै बस्न थाल्यो। यसरी उनी सांस्कृतिक कार्यक्रमका सर्जक बनेर उदाए। उनले जहाँ काम गरे त्यहाँ राम्रो छवि छोडे। नेपालको लोक नृत्यलाई प्रवर्धन गर्दै लगे। भैरवबहादुर थापाको 6 महिने बिदा सकिनै लाग्यो। उनले नाच्न सिकाएका विद्यार्थी थापालाई सिङ्गापुर पठाउन चाहँदैन थिए। त्यसैले उनलाई रोक्न नाट्य सम्राट बालकृष्ण सम आइपुगे। उनले नाम कमाइसकेका थिए। उनीहरूले दरबारमा बिन्ती चढाएपछि चल्थ्यो। बालकृष्ण समले भैरवलाई नै अध्यक्ष बनाएर भैरव नृत्य दल खोलिदिए। यो दल खोलेपछि भैरव सिङ्गापुर फर्केनन्। 6 महिनाको बिदामा आएका उनी नफर्केपछि भगौडाको सूचीमा परे। अब उनी फर्केर गए सजाय भोग्नु पर्थ्यो। अब नेपालमा के गर्ने भनेर उनले मेसो पाइरहेका थिएनन्। बालकृष्ण समले सिंहदरबारमा आयोजित कार्यक्रममा थापाको नृत्य प्रस्तुति राखे। त्यहाँ राजा त्रिभुवन र युवराज महेन्द्रको पनि सहभागिता थियो। नेपाली नाच कस्तो हुँदो रहेछ भनेर दरबारमा मलाई बोलाइयो। उनी भन्छन्, त्यसपछि देश विदेशमा घुम्न जाने अवसर पनि पाए। उनी एकदमै मिजासिला भएकाले मान्छे रिझाउन सिपालु थिए। उनीसँग भएको सिपको कारण पनि होला। कामको दुःख भएन, तर दामले भने समस्या पारिरह्यो। तर उनका 2 दाईहरूले उनले जे गरे पनि सहयोग गरिरहे, विश्वास गरिरहे। त्यतिबेला उनले लोकसेवा आयोगबाट निकालिएको जागिर पाए। राष्ट्रिय नाचघरमा उनले नृत्य निर्देशक भएर सेवा दिन सुरु गरे। धेरै कार्यक्रमहरू ल्याए, नाम र दाम दुवै पाए। त्यसपछि उनको विवाह 2018 सालमा भयो। उनी अहिले पनि नेपालको मौलिक नृत्य जोगाउन नोटेसन लेखेर बसिरहेका छन्। तर सरकारको तर्फबाट भने उनलाई केही पनि प्रोत्साहन छैन। आफैले निर्देशक भएर कैयौँ वर्ष सेवा गरेको राष्ट्रिय नाचघरसँग उनको सम्बन्ध नै छैन। उनको अनुभव र सिपलाई अर्काइब गरेर राख्न सरकारले चासो दिएको छैन। केही बितिसकेका दिग्गज कलाकारहरूको नाममा सरकारले केही गरेको उनले देखे भने भन्छन्, जिउँदो छँदा नखोजेको सरकारले मरेपछि सम्मान गरेर के हुन्छ। 20 र 30 को दशकमा उनले जन्माएका धेरै चेला चेलीहरू छन्। राजपरिवारका पूर्व रानीहरू ऐश्वर्या, कोमल र उनकी बहिनी प्रेक्षा उनका शिष्य हुन्। उनी भन्छन्, म त पुरानो मान्छे, अहिलेका नेताले त मलाई चिन्दा पनि चिन्दैनन्। नेपालको संस्कृतिको इतिहास मेटिएर जाला भन्नेमा मलाई चिन्ता छ। कुनै सरकारले पनि यसको बारेमा बोलेका छैनन्।
भित्तामा राजा त्रिभुवनदेखि महेन्द्र अनि वीरेन्द्र राजकुमार दिपेन्द्रसँग सामूहिक फोटो, चीनका कुनमिङ लगायतका विश्वका विभिन्न सहरहरूको भ्रमण र धेरै सङ्घ संस्थाबाट प्राप्त सम्मानका पत्रहरू झुन्ड्याइएका छन्। यी सङ्ग्रहले उनको कर्मलाई छर्लङ्ग पार्छ। 90 वर्ष पुग्नै आँटेको शरीरलाई उनले फुर्तिलो बनाएका छन्। आँखाले दृष्टि कम दिँदा पनि लेखाइ पढाइ छुटेको छैन। उनी भन्छन्, आफूले जानेको कुरा लेख्न र आफूलाई चाहिने कुरा पढ्न जाँगर कहिल्यै मर्दैन। उनी अहिले शब्दकोश बनाउँदैछन्। उनी भन्छन्, नाच सम्बन्धी पुस्तक बल्ल सार्वजनिक भएको छ, त्यसमा भएका शब्दावलीलाई बुझाउने शब्दकोश बनाउनै पर्ने भएको छ। 65 वर्षको अनुभवबाट तयार भएको नृत्याक्षर विज्ञान अर्थात् डान्स नोटेसन पुस्तक। उक्त नृत्याक्षर विज्ञान नाचको प्राविधिक पाटोलाई लिएर लेखिएको पुस्तक हो। थापाका अनुसार उनले यो पुस्तक 65 वर्ष लगाएर लेखेका हुन्। भाव भङ्गीलाई नयाँ भाषामा व्यक्त गरे, नाचको भाषा सुरु भयो। थापा भन्छन्, नृत्य सजिलो छैन। सजिलो यसकारण छैन कि यो अभिनयको एक अङ्ग हो। अभिनयलाई जुनसुकै भाषाबाट पनि प्रस्तुत गर्न सकिन्छ, तर नृत्यलाई व्याख्या गर्ने भाषा नै छैन। उनले हरेक चाललाई वैज्ञानिक व्याख्या गर्न थोरै वर्षले नपुग्ने बताए। यो पुस्तक उनको तपस्या हो जसलाई उनले धैर्यताका साथ सम्पन्न गरे। उनलाई नाचको नोटेसन लिपिबद्ध गर्नुपर्छ भन्ने ख्याल भएकै थिएन। जहाँ जान्थे नाचेर सबैको मन जित्दै हिँड्थे। रसिला मिजासिला उनलाई यो पक्षको बारेमा ख्याल नै थिएन। विक्रम सम्बत 2013 सालमा राजा महेन्द्र वीर विक्रम शाहदेवको तर्फबाट चीन जाने अवसर मिल्यो। त्यो बेलामा उनी मौलिक नाचको जगमा रहेर भाव नृत्य प्रस्तुत गर्थे। कुनै कथालाई लिएर उनी थेमेटिक डान्स गर्थे। उक्त कार्यक्रममा चीनका प्रख्यात नेता माओ त्से-तुङले उनलाई माओ कलम दिए। अचम्म, नाच्ने मान्छेलाई लेख्ने कलम, त्यो पनि साहित्यकारहरूको जमात साथै रहेकोमा माओले किन थापालाई नै कलम दिए? थापाले यसको अर्थ लगाए, सायद माओले बुझे उनले मलाई पेन दिए भने क्रान्तिकारी नाचहरूलाई उतार्न सक्छ, मलाई प्रेरणा दिन होला भनेर धेरैले तर्क लगाए। हुन त त्यति बेला उनी 3 साताका लागि मात्रै चीन गएका थिए, तर चिनियाँ प्रधानमन्त्रीले 2 साता थपेर चीनका विभिन्न ठाउँमा नृत्य देखाउन जाने व्यवस्था मिलाइदिए। चिनियाँ सरकारले त्यो बेला नेपाल नृत्यमा धेरै अगाडि बढेको प्रतिक्रिया दिएका थिए। उनी भन्छन्, कुनमिङ भन्ने ठाउँमा पुगेपछि मलाई एउटा कुरा खड्कियो, हामी डेलिगेसनमा गएका मान्छेलाई धेरै समय नहुने, त्यहाँका केही नाचहरू असाध्यै नै सिक्न मन लागेको थियो, त्यहाँ हाम्रो नेपाली नाच सिक्न चाहन्थे, भाषाले साथ दिएन, तर यदि नोटेसन भएको भए सजिलो हुने थियो, राम्रा नाच छुट्दै गए। कुनमिङमा उनले त्यहाँका नाचगुरुसँग नाचको केही डिस्क्रिप्सन मागे, कोटेसन भए लिएर नेपाल आउने इच्छा भएको सुनाए, तर गुरुले त्यो सम्भव नभएको र सिक्न मन लागेको भए त्यहीँ बस्नुपर्ने बताए। त्यही बेला भैरबहादुर थापाको दिमागमा नोटेसन सुरु गर्ने आइडिया आयो। अरूले माओ त्से-तुङबाट बन्दुकसम्म चलाउने प्रेरणा पाएछन्, म कलम किन नचलाउने? उनी भन्छन्, मलाई त औडाहा छुट्यो अनि जिउमा सिस्नोले पोले जस्तै भयो। त्यसपछि उनले त्यही उपहारमा आएको कलमबाट लेख्न सुरु गरे। 65 वर्षमा उक्त सोचले पूर्णता पनि पायो। उनको नृत्याक्षर विज्ञान पुस्तक मदन पुरस्कार विजेता पुस्तकहरूको छनौट सूचीमा पनि पर्यो। यस्ता महान हस्ती जसले नेपाली लोक नृत्यलाई विश्वभर चिनाउनका लागि अहोरात र खटिरहे, कोसिस गरिरहे, अहिले उनी 90 वर्ष आसपासको उमेरमा हिँडिरहेका छन्। जब उनले नृत्याक्षर विज्ञान पुस्तक प्रकाशन गरे, उनलाई फेरि उक्त पुस्तकमा समावेश शब्दहरूको शब्द भण्डारका लागि शब्दकोश निर्माण गर्ने आवश्यकता खड्कियो। उनी यति बेला उक्त नृत्याक्षर विज्ञान पुस्तकलाई अङ्ग्रेजी हिन्दीमा पनि प्रकाशन गर्न अहोरात र खटिरहेका छन्। उनको यो सपना पूरा होस्, दीर्घ जीवनको शुभकामना। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।